हाई गरौँ हेलो गाइस हामी के गर्न आँटेको भनिदेऊ त हामी के गर्न आँटेको हैन हौ हामी के गर्न आँटेको भनिदेऊ न यहाँ हामी के गर्न आँटेको हैन हामी चाहिँ नि मुसा गाड्नु आँटेको कि वी आर अबाउट टु बडी दिस माउस or is it a rat or a mouse I don't know है maybe it's a mouse no I think it's a rat किनभने यसको साइज अनुसार हेर्नुस् है rat नै होला है यसले प्रपर बरियल दिनु आँटेको है मी एन्ड माई सन हो अन्त हामीले यहाँ खनिसक्यो यहाँ खनेको देखाउ त हामी यहाँ खनिसक्यो हो खन त भयो अब यो यहाँ गाड्नुपर्छ हो we are gonna give this rat a proper burial हो यहाँ बरियल हो अब पुडुङ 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 मलाई यो चाहियो म यहाँ बस्छु पुड्नुपर्छ अब पुरा पुरा सबै पुड्नुपर्छ हो अन्त पुड्नुपर्छ हो यो गाड्नुपर्छ यहाँनिर है lies the body of a rat है here lies the body of a rat है which was petrified mummified है eaten inside out by maggots है अन्त so भाइ प्रार्थना गर उयो गर न जिजस मेरो पछि पछि भन जिजस यो मुसालाई स्वर्ग लानुस् यो मुसालाई give him peace rest in peace rat in peace rat in pieces amen अब फ्लावर छ अब लास्टमा यस्तो गर्नुपर्छ नि छु गर तिमी छु ना मुसा ल बाई बाई मुसा ओके वी आर डन भयो